Happy Dasai. Guys. हेलो नमस्ते हाम्रो च्यानलमा स्वागत छ अनि आज पनि नयाँ भिडियो लिएर हामी आएको छौं अनि आज चाहिँ हामीसँग छ ब्ल्याकबिन नुडल्स अनि मोमो स्टिम मोमो झोल मोमो यहाँ चाहिँ झोल छ यहाँ चाहिँ पिरो अचार छ हामीसँग अनि सधैँको जस्तो आज चाहिँ हाम्रो च्यालेन्ज हुनेछ ल पहिला अचार राखेर मोलमा अनि हामीसँग चाहिँ 2 प्याकेट हो है चौचौ 2 प्याकेट नुडल्स चाहिँ 2 प्याकेट हो अनि मोमो चाहिँ 1.5 पनि छैन अलिकति यताउता गरेर 12 वटा कि 13 वटा छ के अरे एउटा एकजनाकोमा यति चाहिँ हामी च्यालेन्ज गर्ने छौं पैसा लाग्छ त्यो ब्ल्याक माइ फेभरेट फेभरेट मलाई पनि मन पर्छ मलाई त पिरो भिडियो मलाई जुन खाने फेभरेट हो नम्तो भन्ने छैन नम्तो भन्ने पनि छैन सबै ठिक छ टु स्पाइसी पनि त्यस्तै हो पिरो भन्ने ठिक लाग्छ पिरो चाहिँ धेरै पिरो छ नि त्यसले मलाई लाग्छ नि यो भन्दा चाहिँ ठिक्कै सबैको मिक्सर पिरो कम हुन्छ त्यही पिरो एकदम लाग्छ मलाई त्यस्तो हैन काटा छ सेवा मार्छ के तल तल अहिले झन्डार नै पर्छ के जाड बढेर सो भयो मोमो मोली आउँछ मोमो राम्रो देन त मोमो नि सबै ठिकै हैन हैन सबै ठिकै हुन्छ मोमो पनि मोलेको के कालो लाग्छ ल अब हामीले चाहिँ मोलमाल गरेर सकायौं ढिला नगरौँ फेरि सेलाउँछ मोमो त सेलाइ पनि सक्यो अलरेडी है ल के मोमो हातले खाने के हो झोलमा चप्दै हैन गरेर खाने नि हैन ल ल ल यस्तो घोजे पनि पाउँछ कि के जस्तो गरे नि हुन्छ के ल ल ल ल अब चाहिँ हामी हाम्रो च्यालेन्ज सुरु गर्न गइरहेका छौं हेरेर इन्जोय गर्नु होला हाम्रो भिडियो हेरेर इन्जोय गर्दिनु होला है त ल 3 2 कति धेरै देख्छु मेरोमा त मेरो झन् यहाँ कति देखिरहेको छ मैले त ओके ओके आज चाहिँ दिनुपर्छ लुजरलाई चाहिँ है त्यो बोतल छ है बोतलले ड्याङ ड्याङ ढाडमा 3 चोटी पिट्ने है त अब भनेपछि पक्कै म हारे आज जहिले म हारेर आउँछ पनिसमेन्ट नहुँदा चाहिँ उसले मलाई जित्न दिँदो रहेछ के त्यस्तो नि हुन्छ कुरा अचम्म मलाई पाइदै बोल्छ के मलाई त्यस्तै लागिरहेछ है ल अब चाहिँ हामी सुरु गर्छु 3 लिउँ कि नलिउँ ल नलिउँ ल ल 3 2 1 गो आज चाहिँ जित्नुपर्छ गाइज यस्तो भोक लागिरहेको ओ सेट आज फेरि टिस्यु कता राख्यो झोल त त्यतिकै भइहाल्छ नि त्यसरी खाएर त कति खाएको कति सिक्नु लाग्छ त मलाई भन्दै उसले सिधाउँछ नि आज मोमो पनि नयाँ ठाउँबाट लिएर आएको मिठो रहेछ त झोल ल मोमो टोपेर खानुपर्छ है झोलमा बाह्र त बाह्र न त्यसै डर लाग्छ है दादा
निले गाह्रो छ मलाई त नसकिने भयो आज सकिन्छ खानु तर मोमो नतुर्नु खाएछ है झोल खान्छु नि त झोल त खाइहाल्छ नि सुरुमा तपाईँले चोपेको थिएन मैले चोपेन ए सुरुमा त कुरै गरेको थिएन नि त त्यसको त Who is the winner? तीनचोटि बोतलले टम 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 मैले भनेको थिएँ नि यस पनिसमेन्ट भयो भने जित्छ भनेर हो अरू बेला नि कस्तो खान्छु नि मैले च्यालेन्ज गरेर तर खै अरू बेला चाहिँ किन हो उसले जित्छ घाँटी पोल्यो मेरो त एकदम मिठो भयो भोको पेटमा ग्वाम दिएछ है गाह्रो हुने क्या है पछि लास्टमा त सुरुमा चाहिँ ग्वाम खाइन्छ अनि लास्टमा चाहिँ अटस मटस भएर गाह्रो हुन्छ क्या ल मोमो चाहिँ एकदम मिठो थियो अनि प्लस यो चाउचाउ त झन् भन्नै पर्दैन यो कोरियन नुडल्स त है कोरियनहरूको जादु रहेछ त खतरा सबै मुखभरि लागेको रहेछ ल अब पार्टिसिपेट पनि गरिहालौँ न त यहीँ बस्दा बस्दै बोता ल थाप्नु ढाडमा हो अनि टाउकोमा त हुँदैन होस् ल है तीनचोटि है हानु माया लाग्छ फेरि हानु च्यालेन्जर सम्झेर हान्ने हो क्या बुढा सम्झेर होइन ल 1 2 3 1 2 3 भयो माया लाग्यो फेरि ल ठिक छ तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो हाम्रो पनिसमेन्ट प्लस च्यालेन्ज कमेन्ट गरिदिनु होला है त अनि साँच्ची सबैलाई विजया दशमीको मङ्गलमय शुभकामना ह्याप्पी दसैँ दसैँ। एकदम रमाइलो गरेर मनाउनु होला दसैँ चाहिँ होइन सब परिवार बसेर एकदम रमाइलोसँग टेन्सन मुक्त भएर मनाउनु होला होइन अनि खानपानमा पनि अलि विशेष ध्यान दिनु होला अहिलेको मौसम पनि ठिक छैन चिसो त्यही भएर स्वास्थ्यको पनि ख्याल राख्नु होला तास पनि खेल्नु होला तर धेरै नखेल्नु होला ठिक्क खेल्नु होला रमाइलोको लागि खेल्नु होला कोही त कस्तो गरेर रातभरि दिन रात नभने त्यस्तो खेल्दा त्यस्तो पनि होइन आफ्नो स्वास्थ्य पनि त्यो पनि उनीहरूको ठुलो हो entertainment नै त्यो पनि हो अब दसैँमा हो भनेर पनि खेल्छ आफ्नो आफ्नै हुन्छ केही छैन ल जे होस् रमाइलोसँग राम्रोसँग के अरे दसैँ मनाउनु होला त्यति हो हाम्रो चाहिँ होइन ल अब फेरि अर्को भिडियोमा फेरि भेट्नेछौँ आजको लागि चाहिँ यति नै थ्याङ्क यू फर वाचिङ वन्स अगेन ह्याप्पी दसैँ बाई